नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति अभागियो पुरपुरोमा सधै छ टारो एकै छिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो कामो बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी बासै ए मेरी बासै मेरी बासै मेरी बासै मेरी बासै होइन तिमीहरू भुस टिग्री अहिले किन नटेर्या हो मलाई मैले तिमीहरूलाई कतिचोटि भन्नु अहिले मसँग छैन भनेर गाउँको काजी साहब भएर पाजी जस्तो कुरा नगर्नुहोस् काजी साहब जनताको हितको लागि भएर मात्रै तपाईँसँग आग्रह गरिएको नत्र भने हामी पनि कोहीसँग नजर झुकाउने मान्छे होइनौँ तपाईँ बस्नुभएको भएर मात्रै हो हाम्रो दादाले नजर झुकाउनु परेको बुझ्नुभयो उठे पनि काजी साहबको अगाडि दादाले नजर त झुकाउनै पर्छ नि किनकि हाइटै छैन हजुरको मेरो ठाउँ ओगर्न चाहन्छस् होइन दादा तपाईँ पनि कुरा गर्नुहोस् होइन हौ दादा एक चान्स मलाई दिने हो कि क्या हो मेरो ठाउँ ओगर्नलाई होइन दादा मलाई हात जोडेर बिन्ती गर्नको लागि नम्र भएर बोल्दाखेरि अलिकति भए पनि दिन्छन् कि तिमीहरू आफैमा फासर फुसुर गर्ने भए तल कालो मुनि गएर गर मसँग पैसा सैसा छैन तिमीहरू गइहाल होइन हामीले तपाईँसँग कति नै माग्यो र जम्मा 20,000 त हो नि कैस त्यो पनि बाढी पीडितको सहयोगको लागि हो त्यति पनि तपाईँसँग सहयोग गर्ने क्षमता छैन छैन भने हामीसँगै हिँड्नुहोस् कहाँ त्रिशुलीमा त्रिशुलीको किनारमा उभिएर पछाडिबाट लात हान्नुपर्ने काजी साहब रहेछ तपाईँ जनताकै उद्धार गर्न पछि पर्ने काजी भए नि के नभए नि के मतलब हो र म यो गाउँको काजी हुँ केही पऱ्यो भने म यहीँकै मान्छेलाई गर्छु भनेपछि चन्दा दिनुहुन्न होइन त हामीलाई काजी साहबले अङ्ग्रेजीमा बोल्नु भएन नि दादा तैँले भनेको कि सोधेको यहाँ उभिएर एकअर्काको मुख ताक्दैमा केही हुनेवाला छैन म एक रुपियाँ झार्दिनँ पैसा त तपाईँले झार्नुहुन्छ काइस जमानामा तपाईँको लागि धेरै हिँडेको मान्छे हुँ आज मेरो गाउँको लागि सहयोग गर्न तपाईँ पछि हटेको पटक्कै मन परेन मलाई हिँड के हुनु नि छोरी यी भुस्तिग्रे केटाहरूले फेरि आएर चन्दा माग्नु थाले अब चन्दा दिन पर्यो हजुर भनेर निवेदन गरे भए पो मन खुसी भएर दिउँ लाग्छ अब 20,000 चाहियो भनेर धम्काएपछि कसले दिन्छ भन् त जा अब 20,000 त रहेछ नि त्यति त दिनुभएको भए हुन्थ्यो क्या बा अब बाढी पहिरोमा परेका जनताको लागि भनेपछि आफ्नो तर्फबाट हुने सहयोग त गर्नु त पर्छ नि ए छोरी ती तिग्रीहरूको व्यवहार हेर्दा तिनीहरूले पीडितकै हातमा पैसा पुऱ्याउलान् जस्तो लाग्छ तँलाई अनि भरोसा नै नगरी के नै हुन्छ र बा हो अब तँ पनि म माथि भरोसा गर ती तिग्रीहरूले पैसा आफ्ना लागि बटुल्ने हुन् बुझिस् डन जस्ता मान्छे हुन् बा यिनीहरूको मुख नलाइकन खुरुक्क पैसा निकालेर दिएको भए हुन्थ्यो क्या ए तँ पनि यहाँ मलाई पढाउन नखोज त खुर्कन गाईलाई घाँस हाल्न जा यताउति गरिरहनु भएको छ के हुनु छोरी दुई चारजना लम्फुहरू आएर बाढी पीडितलाई सहयोग गर्नु पर्यो उनीहरू धम्की आएर गए बा
धम्काएर मात्रै गए कि पैसा पनि लिएर गए? तेरो बाउको हातबाट पैसा फुत्काउनलाई त्यति सजिलो छ भन्थाने किसेस? उसो भए तनाव लिनुपर्ने कुरै छैन नि बा। थर्काएर पैसा लिएर गएको भए पो एउटा कुरा, अब पैसा दिनुपर्ने ठाउँमा धम्की खाएर बस्नुभएछ, कुरो मिलिगो नि। के को कुरा मिल्नु छोरी? पैसा हामी जसरी भए पनि लिन्छौँ भनेर पुरा ग्यारेन्टी नै गरेर गएका छन् छोरी। अनि तपाईँको हातबाट पैसा उम्काउन त्यति सजिलो छैन भन्नुभयो होइन, अनि के को टेन्सन त फेरि? मलाई आफ्नो टेन्सन होइन के छोरी, कथम कदाचित मेरो यिनै हातबाट ती सडेहरूको अङ्ग भङ्ग भयो भने त्यसपछि चाहिँ के गर्ने भनेर चिन्ता भइरहेछ क्या छोरी। चाहिने नचाहिने कुरा सोच्नुहुन्छ बा पनि, भित्र चाहिने नचाहिने कुरा सोच्नुहुन्छ तपाईँ पनि भनेर लुक्क भित्र जान्छ बा। मान्छेलाई यहाँ तिनीहरूको ज्यानै जाने हो कि भनेर कत्रो डर छ अनि अब होइन, घर हो कि जङ्गल हो कायो, आफै खानलाई उजाएको दारी भयो किन? तैँले घाँस खान्छस् भन्दैमा म पनि घाँसै उब्जाउँछु। हरियो वन नेपालको धन भन्ने सुने छैनस्? हाम्रो गाउँलाई पनि हरियाली घोषणा गर्नको लागि मैले जानी जानी घाँस उमारे हौ, यसमा तँलाई भन्नु केही छ? केही भन्नु छैन दारीबा, अब घरमा एउटी बगिनी छँदैथे, अर्न तिमी आफै भइहाल्यौ। अब दुई चारवटा हात्ती गैँडा भइदिएको भएदेखि यो घरलाई चिडियाखाना बनाएर गाउँ नै पर्यटकीय स्थल बनाउन सकिन्थ्यो दारीबा। दुई चारवटा हात्ती गैँडा किन चाहियो है सापट्टि? तिमीहरू जस्ता लोप हुँदै गएका गधाहरू भए हुँदैन? दारीबा त त्यत्तिकै रिसा जस्तो पो छ त। रिसा छैन म खुसीले गद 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 भइरहेको छु, के भन्दा छिटो पुगेर गइहाल। एउटा सानो सल्लाह लिउँ भनेर आएको बा। सानो सल्लाह? हजुर। के के सल्लाह, कस्तो सल्लाह? मैले मेरो भतिजलाई सुधार्न सकिनँ का दारीबा, न अराएको मान्छ न भनेको टेर्छ न यो काकाको इज्जत नै गर्छ। मलाई मेरो भतिजोलाई सुधार्ने उपाय सिकाइदिनुहोस् का दारीबा, मेरो परिस्थितिलाई बुझ्नुहोस् का। अब अफ्रिकामा हुर्केको बच्चालाई नेपाली बोल भनेर कर गरेर त्यसले बोल्छ? तेरो जस्तो चोरको संस्कारमा हुर्केको तेरो भतिजलाई मेरो जस्तो आदर्शवादी संस्कार सिकाएर हुन्छ? तिमीले कसलाई चोर भनेको छौ? दारी पालेर आफै बिल्लादिन जस्तो देखिएका छौ, अरूलाई चोर देख्ने? अब हुन त अरूलाई सुधार्ने उपाय आफूसँग भएको भएदेखि सर्वप्रथम त आफै सुध्रिन्थ्यो होला है बुढा। यसको त म यसको ढाड म कुन दिन मकैको ढोर भाँचेछु ठनकै भाँचिदिन्छु, बिना फुका अर्का भएर हारेर रिस उठाउँछु बा। यस्तै रिस अरूलाई उठाइस् भने उपाय चाहिँ होइन उपल खुटी लगाएर घाटमा सुत्ने बनाइदिन्छन् पिएको नालायक, बिना फुकमा तुनाव दिन्छ। हजारको नट कट्या कट्या हाम्रो जिन्दै देव्दा भए भटक भटक। होइन आकाश त पाल परेको छैन, कहाँबाट झरियो खसी? जे होस् भगवान्ले मेरो गरिबी देखेर भेटिदिएको हुनसक्छ। के रे गरिबी देखेर भगवान्ले तेरो लागि पठाएको रे, फेरि भन् त। रुर, भगवान्ले मलाई पठाएको कुरा तिमीलाई के खानु भन्नु? खुरुक्क यो खसी छोड्छस् कि पुलिस बनाऊ? ए तिम्रो पो खसी हो यो, म त एकान्त ठाउँमा चरिरहेर छ, त्यही भएर भगवान्ले मलाई नै पठाएको कि भनेर पो घिसारे त। एकान्त ठाउँमा भएको सबै चिज भगवान्ले तेरो लागि पठाएको हुन्छ, चोर बुद्धि लगाएर भगवान्लाई दोष हाल्दो रहेछ। ए माइन्डलेस रोनाल्डोको बुढी, खसी समात्नेमा चोर हुन्छ? तिमीले कसलाई चोर भने? मैले बजारमा लगाएर बेचेछु त्यत्तिकै चोर भन्छस्? बिना कारण केस बनाएर खोरमा जाग्दिउँ? खोरमा जाग्ने त पुलिसको काम हो, के त पुलिस होस्? हो पुलिस मेरो साथी हो, मैले जे भने त्यही हुन्छ। पुलिस तेरो साथी होला, पुच्छ रहेन जे भने त्यही गर्नलाई, सत्य कुरा पत्ताउन लगाइकन कसैलाई केही पनि गर्न मिल्दैन एकबारको जिन्दगीमा। मिल्छ म गर्छु, यो खसी मेरो हो, तैँले चोर्न आयो के हो? यही गर्छु,
देखिस खूब हिरो बन्द रहेछ अर्काको खसीलाई खूब खुरुका बाटो लाग्छ कि अर्को गाला सुन्ने गर्न दिउ एक बारको जुनीमा मलाई हेर यति राम्रो मेरो खसी जन्दै चोरेर मरेन नकर जुनी त तैले पनि पाकै हो क्या छुट्टी कमसेकम गाउँमा दुई चार जना सुन्दरी भएको भए अहिलेसम्म काका भइसकिस् के त घामाटलाई मेरै मात्र उदाहरण दिन आउँछ दुई चारजना सुन्दरी भएको भए तँ पनि त काका हुन सक्दैन हाम्रो भाग्य नै खोट हो क्या चुल्ठे अब जिन्दगीमा न त राम्रो छोरो नै बन्न सकियो न त राम्रो छिमेकी नै अब केटी नै नपाएपछि झन् राम्रो प्रेमी बन्ने त कुरै भएन भाग्यमा नि ठान आफूलाई धन्न राम्रो साथी पाएको छस् हिजो यसो तल्तिर निस्केको है सात महिना अगाडि चियापत्ती किनेको पैसा तिरेन भनेर साउजीले त कठालोमा समातेर सार्वजनिकै बेजत गर्यो नि मेरो यसो छ भने 100 रुपियाँ देन आफैले चिनी किनेको 50 रुपियाँ तिर्न सकेर साउले कठालामा समात्यो अघि अखर तँलाई कसरी दिन्छ 100 रुपियाँ ठुक्क मेरो जिन्दगी साथीका नाममा कलङ्क मात्रै छन् अब यस्तो पाराले हुँदैन उमेर पनि ढल्किसक्यो बरु एउटा राम्रो केटी पटाएर घर जाउँ गर्नुपर्छ ओ हुरुहुर गाला छाम्दै आइज जस्तो अनि खोल्ने पड्काए फेरि बसाइयो मेरो कुरा छोड्नु नाडहरू बरु तिमीहरू चाहिँ के कुरा गरेर बसे नि के कुरा हुनु नि यसो केटीहरूलाई कसरी पट्टाएर घरजम गर्ने भन्ने पलान भइरहेछ हुरहुर यो सबै कुरा गर तर यो केटीको कुरा चाहिँ गर्दैन केटीको कुरा सुन्दा बित्तिकै आफैलाई मार्दिउँ जस्तो लाग्छ आजभोलि त मलाई जे होस् गाईको प्रवेश भयो भने एउटा साँडे चाहिँ साइड लाग्ने भयो रोनाल्डो यति केटी भए पो अरूलाई साइड लाएर मैदानमा उत्रिनु नि मजा आउँछ होइन यो केटी हो कि स्वर्ग कि परी हो आज जिन्दगीमै पहिलोचोटि आँखा हुनुको अनुभव भइरहेछ यार मलाई एक्सक्युज मी ठाडै इग्नोर गरेको होइन केटीलाई कसरी फर्काउनु पर्छ मबाट सि ए बी सी डी ई एफ घमण्डी रहेछ यार यसलाई पटाएर 24 घन्टा घर आएर काम गरेर बस्नुभन्दा बेलैमा साइड लगाएर राम्रो देख्छु म त यसलाई त म जसरी पनि पट्याउँछु जोसँग दम छ त्यसले पट्याउँछ के छ ग्यारह बजे आऊ का अच्छा यो संसारमा आँखा नदेख्ने भन्दा देखेर पनि नदेखिया जस्तो गर्ने हैजाहरू धेरै छन् भने साँच्ची हो रहेछ होइन कतै तिमीले मलाई नै हैजा भन्या त होइन नि है मुला साग्दाई अच्छा देखि देखि सोधे हो नि भन्या हो ल अब आफै चामल केलाएर बसाएर जाऊ अब ती मुला सागसँग सहयोगमा आउनु भनेको त मूर्ख त होला गाँठे म बिग्रेकै आफन्तले घरको काम त जसले गर्दा नि भइहाल्छ नि यसले गर्ने उसले गर्ने भन्ने पनि हुन्छ र काम चाहिँ आफूले गर्नुपर्छ सबै मान्छे तल लाग्छ उसो भएदेखि मलाई मेरो भतिजो सुधार्ने उपाय दिनु पऱ्यो क्या मुला साग्दाई जे भने पनि टेर्दैन जाब त्यति कुरो तेरो भतिजोलाई यहाँ लिएर आइज म त्यसलाई एक चुट्की बजाएर ठिक पारिदिन्छु तिम्रो यो गुण म कहिल्यै पनि बिर्सन छैन क्या मुला साग्दाई होइन बुढा चामल हेरेको मात्रै बसे हो खाना कहिले पकाउने भोक लागेर छोडो भइसक्यो यहाँ कस्तो थर्काएको भने क्या अब चामलमा चामल भन्दा धेरै धानको बिहा रहेछ अनि केलाउनु समय लाग्दैन त भने यी सापोजी पनि काम गरे मान्छे के डिस्टर्ब गर्न आउला काम सकिएन जाऊ छिटो अब मेरो काम सकिए त मुला साग्दाई तिम्रो काम भर्खर सुरु हुँदै रहेछ परिस्थितिलाई बुझे क्या मुला साग्दाई ल ल सान झारा काम सुरु बसिरहे जहाँ अब चामल केलाउनलाई यत्रो समय लाग्छ जाउँ घर कुर्को भात पाएको जान्छु जान्छु म बिग्रेकै आफन्तले मान्छेको अगाडि थर्काउनु पर्छ तँलाई यो कुरा भारको लिएर आइदिन्छु नि थाहा पाउँछ के रे होइन यहाँ चम्चुर पकाउ कि तरकारी भनेर सोधे नि त्यो केटी त हेर्दै हेर्दा कता बिला त तसँग घडी छ उर घडी नाट्यौँ लाउँछ र कपडा उचाल देखाउनलाई हातमा हेर्नु सक्दैनस् किन चाहियो फेरि बेला न को बेला घडी यसो गीत बजाऊँ भनेर क्या
घडी किन चाहिन्छ मान्छेले थाहा छैन? समय हेर्न होइन त आँखा फुटेको रोनाल्डोलाई नि समय हेर्न आउँछ र घामतिर हेरेर समय पत्ता ला न। अहिले पूर्वबाट आएर यहाँ पुग्यो भनेपछि 45 होइन 15 डिग्री भनेपछि 12 बजे हुरुर र अहिले हामी ठिक च्यानमाथि उभिरहेको छौँ। यसलाई के बुझ्न सकिन्छ काइला? त्यो केटी त चुडेलो क्या हुरुर बाघ बाघ त्यति राम्ररी चुडेलीलाई बिहे गर्नु पाए त हाँट्नुपर्छ है क्या हो गाँठे जे होस् अर्को पनि साइड लाग्यो तर त्यो चुडेली चाहिँ कता गयो होला? के भयो दिउँसै भूत देखेर तर्सिया जस्तो गर्छ त के हुनु नि निर्मली दिदी? एउटा स्वर्ग कि परी जस्ती चुडेलले छोटुक्कै मन चोरेर चिहा नै पुर्याइने होइन के भन्छ यो काइलो तेरो दिमाग त ठिक ठाउँमा छ के भने? त्यसले त मेरो सातो नै लग्यो क्या हो दिदी? यो घटनालाई मैले आफै त बुझ्न सकेको छैन तपाईँलाई कसरी बुझौँ? ल म अझै अहिले झाँक्रीकोमा गएँ है दिदी। अचम्म अहिलेको जमानामा पनि अब भूत प्रेत चुडेल चुडेलनी भन्ने हुन्छ र त्यही पनि हाम्रो यो गाउँमा जस्तो भगवान् अन्त कहीँ मान्दैनन् पक्कै यसको आँखामा केही परो होला। यो बाटो त च्यान पो जान्छ त तरिका तल्लो बाटो जानु पर्यो। टाँसिएर बसिया छ क्या जे पायो त्यही बोल्छे। उहाँ नानी हाम्रो गाउँमा स्वास्थ्य चौकी निर्माणको सोचले आउनु भएको छ अनि अब अस्पताल जाने कहिले कहिले स्वास्थ्य जाँच चाहिँ अहिले गरौँ भनेर नानीसित अनुरोध गरिरहेको अघि नानी। यसो हेर्दा त बा हृष्टपुष्ट नै हुनुहुन्छ तर बुढेसकालसम्म प्रेम रोगको भाइरसले चाहिँ छोडेको छैन जस्तो छ। अब यति राम्रो सोच लिएर गाउँ आउनु भएको रहेछ अनि खाजा साजा केही नखुवाउनु भएको? अब तिमी आइहाल्यौ छोरी खाजा साजा के बनाउनुपर्छ बनाइहाल्यो नि तिमी गइहाल्यो त मलाई मेरो रोगको बारेमा अरू धेरै बुझ्नु छ क्या। बुढापाका मान्छेलाई के काम हराउनुहुन्छ दिदी? बरु हजुरले नै खाजा बनाइसो भने उहाँको रोग केही हदसम्म निको हुन्थ्यो कि। त्यो काइलोले चुडेल त भन्दै थियो कतै यही त होइन? खुट्टा त फेरि सिधै छन् यसका। के घुरेको ए छोरी छिटो खाजा बनाऊ न मान्छे उहाँ भोकले दुब्लाइसकिन् जाऊ छिटो। जे खाजा बनाए पनि चिल्लो चाहिँ अलिक कम राख्नु ल चिल्लो खायो भने फेरि बोसो लाग्छ के। हस् उसिने मकै ल्याइदिन्छु नि त तेल नहालिकन। चिन्ता नमान है यो जन्मनुभन्दा अगाडि यसकी आमाले चिनी भनेर नुन पो खाइछ त्यो भएर यो अलिकति चर्की छ क्या। तपाईँ मिठो हुनुहुँदो रहेछ अरू त्योभन्दा बेसी के चाहियो र? होइन आजकल मेरो श्रीमती किन यस्तो छन् क्या? भात पको आफै भाँडा माझ आफै एकछिन लामो सास फेर्न पाछैन हँसिया बोकेर घाँस काट्न जाउँ। होइन यो मुला सागलाई छोडेर अर्कै बोकेर हिँड्नुपर्छ कि क्या? के भयो मुला साग काका हातमा हँसिया समाएर पुरै सोचेर बस्नु भएको छ त घाँस काट्ने हो कि आफ्नो गर्दन ताक्ने हो यो हँसियाले? होइन मुला साग त मुला सागले भन्न खोजे के भन् त? आजभोलि तपाईँको पारा अलि बढेको छ भने सुनेको छु नि खास कुरा के हो काका? घरकी बुढीले शिरमा टेकेर टन्डम मचाइन् भने खरानी घसेर गुफातिर जानु पर्ला नि। ए तेरो काका पनि बर्खाको बागमती जस्तो भारैछ र उपचार खोज्दै हिँड्या रहेछ। एक दुई दिन हो नि त ठिकै हो सधैँ पनि बुढीकै अन्डरमा बस्ने हो भने छोडपत्र गर्नुभन्दा अरू केही विकल्प छैन काका। के भनिस् रे मुला साग अनि आमा जोइले पनि सोध्ने कुरा गर्दाखेरि जोइले गलत मूल्याङ्कन हुन्छ गाँठी। रिस उठाएर भए पनि यो मुला सागले छोडपत्रको कुरा चाहिँ सही गर्यो है तर यो उमेरमा त्यो श्रीमतीलाई छोडेर कसको पछि लाग्ने होला खोइ।
आऊ नानी। ओके छ त। के को पैसा दिनु भएको बा? को हो नि उहाँ चाहिँ? सायद तेरीका हाम्रो गाउँमा स्वास्थ्य चौकी निर्माण गर्ने समाजसेवी हुन् नानी। बरु उनलाई भित्र गएर एक मिठो चिया बनाएर लिए जा। जान काजी जस्तो मान्छे भएर पनि जम्मा 20,000 मात्रै आफ्नै गाउँमा खोल्न लागेको स्वास्थ्य चौकीको लागि पनि जम्मा यति मात्रै सहयोग आफ्नो हैसियतलाई चाहिँ गिर्न नदिस न काजी साहब। हैसियत गिरेको छैन नानी, मेरो खल्ती चाहिँ रित्तिएको हो क्या। तर तिमी चिन्ता नगर, तिमीलाई म पैसा बन्दोबस्त पुरा गरिदिन्छु। बरु भन न, पैसा चाहिँ कहाँ लिएर आऊ? नियत त ठिक छैन नि तपाईँको। आफ्नै बाउमाथि प्रश्न गर्ने कस्तो खालकी छोरी हो काजी साहब? थाहा नै छ क्या, अलिक कुरा बुझ्दिन। लु भो, कसैले बुझाउनु नि परेको छैन। अब पैसा पाइहाल्यो, खुर्क आफ्नो बाटो लाग्ने हो कि धकाल्नु पर्ने हो? तपाईँको हातलाई दुःख दिइराख्नु पर्दैन, म आफै जान्छु। बाई कान्छा। कोला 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 के भो? धेरै ठुलो स्वरले नचिच्या, एकानको जाली फुट्टा। घरमा आएको पाहुनालाई सम्मान सत्कार गर्न बिर्सि? यही हो त्यो नानीसित बोल्ने तरिका? अनि मस्की मस्की बोल्ने तपाईँको तरिका चाहिँ के नि? मसँग दस्तरी कुरा गरेर अल्झिने होइन, खुर्क भित्र जा। त्यस्ता समाजसेवीले डुबाउन नि फेरि बेलैमा होस गर्नु, त्यसको कारणले मसँग झर्किनु भयो भने मैले जानेछु तपाईँलाई। होइन, बाबुआमाले मात्र छोराछोरीको इच्छा पुरा गर्नुपर्ने छ भने छोराछोरीले चाहिँ बाबुआमाको इच्छा पुरा गर्नु पर्दैन? छिट्टै दुखाएर गयो कि क्या बिचरा है तेरी का। होइन होला के प्याके, मेरो बुढो त्यस्तो छँदै छैन। तेरो आँखाले धोका खाएको होला। के का धोका खानु नि, दुईचोटि त मुख दोहोऱ्याइ हेरेको, त्यत्तिकै भड्काउन आउँछु होला त तिमीलाई एकबारको जुनीमा। साँच्चै तैँले त्यस्तै देखेको होस् र? के तिम्रो घर भाँडेर मैले लाखौँ पाउने हो र? मैले जे देखेँ त्यही भनेको एकबारको जुनीमा। के थाहा, बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्का घर पनि बिगार्छ भन्ने उखान बिर्सिया छैन मैले। त्यसो भए पूजा गरेर बस आफ्नो बुढाको, कुन दिन सौता ल्याएर हुल्छ नहेरेर चाल पाउँछौ। त्यतिखेर मेरो याद आउला तिमीलाई। अनि मैले भन्नुपर्ने कुरा भनिदिए नि, पत्याउने काम तिम्रो। पत्याए पत्याऊ, नपत्याए नपत्याऊ, हिँडे म त। प्याकेले यस्तो कुरा सुनाएर गई के चाहिँ गर्ने होला? यस्तो पनि संसार हुन्छ? भलाइको त जमानै छैन या कुरा मोर्छ भनेर रिस देखाएको होला होइन? घाँस काट्न सकेर कहाँ गराएको तिमी भन त? होइन के भन्छ यो, दिमाग खान मन भए मासु पसलतिर जा, कुखुरा खसीको जेको पनि पाइन्छ, मेरो दिमाग नखा। त्यसै पनि सड्केको छ, उताको रिस यता बोक्नु पर्ला। चाहिने कुरा गर्नुपर्छ, आजको दिनै खराब भएको छ त्यो चुडेलीले गरेर। खुरुक्क भन्छौ कि अहिले हान्दियो? त्यो अङ्गालोमा बाँधिएकी केटी को हो भन् त? कुरा रुकाउन खोज्यो भने म बाँकी राख्दिनँ नि, मलाई प्याकेले सबै कुरा भनिसक्यो। म बिग्रेकै आफन्तले थुक्क। त्यो प्याके पनि ठेट्ना पत्रकार जस्तै रहेछ, कुरा बुझ्न पाएको छैन, आएर कुरा चिप्लाइसकेछ। कुरा के हो भन्छौ कि भन्दैनौ? भन्छु क्या भन्छु मुला साहब, रिस उठाएर भए पनि यो मुला साहबले छोडपत्रको कुरा चाहिँ सही गर्यो है। तर यो उमेरमा त्यो श्रीमतीलाई छोडेर कसको पछि लाग्ने होला खोइ? होइन, मैले यसलाई ताने हो कि यो मकै आँकी हो? ठुक्क मेरो जुनी। राम राम राम, भगवान्ले मेरो बिहे नजुराइदिएको कारण आज बल्ल बुझेका थिए।
साँचो भक्त ठानेर बचाइरहेको छ भगवान्। म भने आफ्नो जोडी बन्दै होला भनेर आशामा बसिरहेको छु। धन्यवाद भगवान् तपाईँलाई। कैसा पनि यहाँ अनि यस्तो एकान्त ठाउँमा आउनु पर्ने के बाध्यता परेको छ? केही होइन धारी, केही होइन। यहाँ हेर नि, यहाँ यत्रो पेट भयो, यसो ताजा हावा पनि खाऊ अनि हल्का एक्सर्साइज पनि गरौँ भनेर आएको। अनि दारी चाहिँ यस्तो सुनसान ठाउँमा किन नि? म पनि त्यस्तै हो काई साहब। म चाहिँ छ नि, म चाहिँ भिटामिन डीको खोजीमा निस्क्यो काई साहब। ल हेर्नु त, मलाई देखेर घाम डराएर बर्बाद छ। ल हेर्नु त, घाम अब भोलि मात्रै निक्लिन्छ नि दारी। तिमी अहिले घर जाऊ। म घर? म किन घर जाने? काई साहब नै सवारी होस् न। घाम डराएर लुके पनि म त चन्द्रमाबाट काम चलाइहाल्छु नि। सवारी होस्, सवारी होस्, हजुर घर सवारी होस्। ए हजुर, दुवैजना यहाँ आइपुग्नु भयो अनि साँच्ची लिएर आउनु भयो त स्वास्थ्य चौकी निर्माणको लागि सहयोग रकम। छिट्टै दिनु भएदेखि काम पनि छिट्टै सुरु हुन्थ्यो। मैले ल्याएको छु ल, मैले पनि ल्याएको छु नि, ल्याऊ न। ल त म अहिले लाग्छु, स्वास्थ्य चौकी उद्घाटनमा भेट्नु पर्छ है। भइहाल्छ, बाई। घाम कुरो एकातिर, कुम्लो बोकी छिमेतिर किन लाग्नु भएको है सर? केटी देख्नै हुँदैन, पछि पछि लाग्नु पर्छ। घरमै बोलाएर दिए भए हुँदैन थियो? काजी जस्तो मान्छे पैसा लिलि केटीको पछि लागेको गाउँलेहरूले थाहा पायो भने तपाईँको इज्जत कहाँ मिल्छ? ल भन्नु त, के तपाईँलाई आफू बुढो भएको पत्तो छैन? चुप भन्न पायो भनेर जे पायो त्यही नबोल क्या तारी। पदमा म अलिकति ठुलो भए पनि उमेरमा बराबर छौ, बुझौ। बरु यो कुरो चाहिँ हामी बाहेक अन्त कतै नजाओस् है दारी। यत्तिकै मुख बन्द गर्न त गाह्रो हुन्छ काई साहब। कमसे कम मुख टाल्ने टेप किन्नको लागि हजुरले 10,000 त खर्च गर्नै पर्छ काई साहब। ए तिम्रो मुख टाल्नलाई मैले 10,000 दिनुपर्ने? उल्टै मेरो यहाँ 50,000 गएको छ। तिमीलाई म 10,000 दिन्छु? तिमीलाई त म लाउ बहिनी, तिमी यति रह, तिमीलाई 5,000। देख त केटा, धुत बुढासँग पैसा झारे कि झारेन? बुढाहरूको पनि पारा बुझ्यो। के गर्ने केटा हो, राम्रो मुखले पैसा मागेकै हो नि। अब मानव भएर मानवता बुझ्दैन भने मानिस भएर जन्मिनुको अर्थ के छ र? यस्तै हो दाई, पहिला यो पैसाले बाढी पीडितलाई सहयोग गरौँ, स्वास्थ्य चौकी बनाउने कुरा त छँदैछ नि। साँच्चै त्यो बुढाहरूको नाम के हो रे? गोप्ते काजी र दारीबा। किन र दाई? अब उनीहरूको नाममा सहयोग गर्नु पर्यो नि। ए होइ जल्ला। मनले दिए भए हुने रहेछ दारी, अहिले आएर साह्रै पछ्यता भयो। त्यही त काजी साहब, साह्रै थक थक लाग्यो। जे गरे नि सुख छैन ए मेरी पासै, ए मेरी पासै, मेरी पासै।